कोरोना भाइरस COVID-19 का कारण मुलुक लकडाउन भएको एक महिना नागिसकेको अवस्था छ। यो एक महिना बीचमा मानिसहरूको जनजीवनको लागि दैनिकी ज्यालादारी काम गरेर खाने मानिसहरूको खानपिनको लागि समस्या भएको र विभिन्न ठाउँमा राहत वितरणका विषयमा विवाद भएका कुराहरू पनि आएका छन्। मुलुक अहिले सङ्घीय संरचनामा गइसकेको अवस्थामा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार रहेको छ र यसरी राहतको विषय लगायतका विषयमा चर्चाको नगरपालिका रहेका मध्ये काठमाडौँ उपत्यकाका मध्ये एउटा हो किर्तिपुर नगरपालिका। आज हामी किर्तिपुर नगरपालिकामा आइपुगेका छौँ। किर्तिपुर नगरपालिका क्षेत्रका स्थानीयवासी र प्रदेश नम्बर प्रदेशका सांसद प्रदेश कबाट निर्वाचित पुकार महर्जनको निवासमा हामी आइपुगेका छौँ। पुकार महर्जन नेपाली कङ्ग्रेसका प्रदेश सांसद हुनुहुन्छ। उहाँसँग अहिले हामी मुलुकको राजनीतिकदेखि लिएर यो राहतदेखि लिएर कोरोना भाइरससँग र स्थानीय सरकार र प्रदेश सरकारसँगको सहकार्य लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। पुकार महर्जनजी, जोजलपा नमस्कार। जोजलपा नमस्कार, र यो कृति अनलाइन हेरिरहनु हुने सम्पूर्णमा मेरो हृदयदेखि नमन गर्न चाहन्छु। पुकार महर्जनजी, अहिलेको समय भनेको यो एक महिना भइसक्यो, राहतको समस्या हुनु स्वाभाविकै हो। पुरै लकडाउन भएको मानिसहरूले राहतको कुरा सबभन्दा बढी अहिले चासो लिन थालेका छन् र किर्तिपुरमा पनि राहतको विषयमा अलिकति चर्चाकै विषय बनेको छ, विवाद भएको छ। खैर, त्यो ढङ्गो एक ढङ्गोको सहमति भएको कुरा पनि आइरहेका छन्। तपाईँको किर्तिपुर नगरपालिकालाई प्रदेश सरकारले सहयोग गरेका, समन्वय गरेका, राहत वितरण लगायतका विषयमा के छ, यो कुरा बताइदिनुहोस् न। धन्यवाद छिर्किनजी। अहिले यो विश्वभर नै यो कोरोना भाइरस पेन्डामिकले आक्रान्त भएको अवस्था छ र सबै देश आफ्नो रोगबाट आफ्नो देशमा रोगबाट कसरी बचाउने भन्ने, जनतालाई बचाउने भन्ने कुरामा लागिरहेको छ। त्यसै सन्दर्भमा हाम्रो देश पनि त्यसबाट अछुतो हुन सकेन र हामी पनि त्योबाट कसरी बच्न सकिन्छ भन्ने हिसाबले अगाडि बढिरहेको अवस्थामा सरकारले लकडाउन गरेको अवस्था छ र यो बिचमा हामीले तिनवटा कुरा विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिला त रोकथामै हो, जुन अहिले हामी लकडाउनको अवस्थामा छौँ त्यसलाई रोक्नको लागि। दोस्रो उपचार हो, केन्द्र सरकार र प्रदेश सरकार मिलेर उपचार गरिरहेको अवस्था छ। र तेस्रो राहत वितरणको जुन कुरा छ, प्रदेश सरकार र केन्द्र सरकारले यो स्थानीय सरकारलाई सम्पूर्ण जिम्मा राहत वितरण गर्ने जिम्मा एकद्वार प्रणाली अन्तर्गत गर्नुपर्छ भन्ने जिम्मा दिएको अवस्था छ। र यहाँ किर्तिपुर नगरपालिकामा राहत वितरणमा अलिकति चर्चा पनि बन्यो। त्यो के हो भने, विद्यार्थीहरूको कारणले गर्दाखेरि पनि यहाँ राहत वितरणमा केही कुराहरू उठे र मलाई लाग्छ यो उठ्नुमा नगरपालिका स्थानीय सरकार जुन सरकार प्रमुखहरू छन् उहाँको अदूरदृष्टि र निर्णय क्षमतामा कमी भएको कारणले गर्दाखेरि यो विवाद उत्पन्न भएको जस्तो मलाई लाग्छ। एकातर्फ त्यो छ भने अर्को विद्यार्थीहरूको पनि अतिवादी, म सम्पूर्ण विद्यार्थीलाई भन्न चाहन्न, केही समूह विद्यार्थीहरू छन् उनीहरूको अतिवादी सोचको कारणले गर्दाखेरि पनि यो विवाद उत्पन्न भएको जस्तो लाग्छ कि स्थानीय सरकारले राहत वितरण म कसैले गर्न दिन्न, मेरो अधिकारको कुरो हो, म सम्पूर्ण राहत वितरण मै गर्छु, म मेरो नगरपालिकाभित्र कोही फोको राख्न्न र तपाईँहरू कोही पनि यो राहत वितरण गर्न पाउँदैन, मलाई ल्याउनुहोस्, त्यो सबै म वितरण गर्छु, म कसैले पनि फोको राख्दिनँ भन्ने कुरा स्थानीय सरकारले भन्न सक्नुपर्ने, त्यो भन्न सकिएन। उहाँले राहत तपाईँहरू वितरण गर्नुभए पनि हुन्छ भन्ने टेलिभिजनमा जुन कुरा भन्नुभयो त्यो एउटा राम्रो कुरा थिएन। र जुन अहिले यो विद्यार्थीको मैले अघि भने अतिवादीको सोचको कारणले गर्दाखेरि पनि यो विवाद धेरै चर्किएको जस्तो देखियो कि लकडाउनको समयमा पनि किर्तिपुर बजारमा आएर विद्यार्थीले जुन नारा जुलुस गरे त्यो एउटा अतिवादीको परिणाम हो जस्तो लाग्छ। त्यसकारण पनि यो दुवैको गल्ती कमी कमजोरले गर्दाखेरि यहाँसम्म पुगेको हो जस्तो मलाई लाग्छ। जहाँसम्म अहिले समन्वयको कुरा छ, केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार, अहिले केन्द्र सरकार र प्रदेश सरकारले
यो स्थानीय सरकारलाई कसरी सहयोग गर्ने, कसरी यो कोरोना भाइरसको सँग लड्न जनतालाई बचाउने भन्ने हिसाबले सोचिरहेको अवस्था छ र समन्वय पनि गरिरहेको छ र प्रदेश सरकारले जम्मा 74 गाउँपालिकालाई 10 लाखको हिसाबले, तिनवटा महानगरपालिकालाई 20 लाखको हिसाबले, उपमहानगरपालिका एउटा छ त्यसलाई 15 लाख र सम्पूर्ण नगरपालिका जम्मा 41 नगरपालिका छ र 12 लाखको हिसाबले पठाइसकेको अवस्था छ र सम्पूर्ण नगरपालिकामा त्यो दाखिला भइसकेको अवस्था छ र त्यो त्योले त्यो खर्चलाई हामीले अनुगमन मात्र गर्ने हो तर आजसम्म नगरपालिकाले सङ्घीय सांसद राजेन्द्र कुमार केसी र म प्रदेश सांसदलाई कहिले पनि बोलाएर छलफल गरिएको अवस्था छैन। बरु मैले एकचोटि सबैलाई यो अनुगमन गर्नुपर्छ र 12 लाखको विषयलाई लिएर र अन्य विविध विषयलाई लिएर मैले सर्वदलीय बैठक राखेर एकचोटि छलफल गराएको छु र त्यसको बावजुद यहाँ यो समन्वय भएको छैन। मैले चाहिँ के म चाहिँ हरदम यो नगरपालिका कसरी सहयोग गर्नुपर्छ भन्ने हिसाबले सोचिरहेको अवस्थामा पनि हामीलाई यी समन्वय नगरेको अवस्थाले गर्दाखेरि हामी अगाडि बढ्न अलिकति नसकिरहेको अवस्था यो साँचो हो र जहाँसम्म मेरो आफ्नो तर्फ भूमिका खेल्नुपर्ने जनताको सुख सुविधाको लागि हामी जनताले चुनेको हो र जनताको सेवा गर्न हामी आएका हौँ। जनताको सेवाको लागि हामी सधैँ अगाडि बढिरहेको अवस्था छ र बढ्ने पनि छु र जनताहरूलाई तत्काल पर्ने यो रातको बिचमा यो यो कोरोना भाइरस सङ्क्रमण लकडाउनको बिचमा पनि कतिलाई ग्यासको आपूर्तिको विषयलाई लिएर कतै पानीको विषयलाई लिएर राहतको विषयलाई लिएर मैले ठाउँ ठाउँमा आफूले सकेको ठाउँमा भनेर मैले जनताको सुख सुविधाको लागि मैले पहल गरिरहेको अवस्था छ। यसको अर्थ तपाईँले जुन भन्नुभयो नगरपालिकाको लागि किर्तिपुर नगरपालिकासँग जोडिएर कुरा गर्दाखेरि प्रदेशको तर्फबाट 12 लाख रुपियाँ दिएको छ तर तपाईँसँग समन्वय गरिरहेको छैन तर तपाईँले व्यक्तिगत रूपमा चाहिँ पहलकर्मी गरेर आफूले आफ्नै ढङ्गबाट काम पनि गरिराख्नु भएको छ। जुन नगरपालिकाले तपाईँहरूसँग कोअर्डिनेट गर्नुपर्ने, समन्वय गर्नुपर्ने, बैठकमा बोलाउनु पर्ने त्यस्तो के नगरेको त्यो तपाईँलाई दुखेसो लागेको अर्थात् चाहिँ तपाईँलाई चित्त नबुझेको कारण यो ठ्याक्कै भन्नुपर्छ। निश्चय पनि हो, निश्चय पनि हो। अब के भने यो सम्पूर्ण जनता अहिले लकडाउनमा छ र कोरोना भाइरससँग लडिरहेको अवस्थामा हामी एक आपसमा समन्वय गरेर जानुपर्ने र त्यो समन्वय भएन, त्यो समन्वय नहुँदाखेरि हामीलाई पनि कति कति कला कता अप्ठ्यारो महसुस गरेका छौँ। हामी अब नगरपालिका एकचोटि गएर कुरा गर्नु पनि मिल्दैन, एउटा पोर्टफोलियोको हिसाबले पनि अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यस कारण पनि नगरपालिकाले जसरी समन्वय नगर्दाखेरि हामीलाई मनमा केही चिसो चाहिँ पसेको छ। तैपनि हामीले के छ भने यो नगरपालिका एकद्वार प्रणाली नै हुनुपर्छ भन्ने हिसाबले सङ्घीय सांसदले पनि 50,000 हाल्नुभयो, मैले पनि 15,000 हालिदिएँ। हाम्रो तलबको मेरो तलब चाहिँ यता प्रदेशले पनि कटायो, दुईवटा नगरपालिका बराबर मैले बाँडेको छु। यस अवस्था चाहिँ यस्तो छ सुरेन्द्र, पटकरी व्यक्तिगत रूपमा तलब पनि तपाईँले चाहिँ नगरपालिकामा राख्नुभएको छ? राखेको छु सुरेन्द्र। यो जुन ढङ्गको तपाईँले पहलकर्मी गरिराख्नु भएको छ, अब चाहिँ नगरपालिकाले कोअर्डिनेट गरिराखेको छैन तैपनि तपाईँ अगाडि बढिराख्नु भएको छ व्यक्तिगत रूपमा भए तापनि, के कति अप्ठ्यारो छ त व्यक्तिगत रूपमा जाँदाखेरि? यदि नगरपालिकासँगै तपाईँको समन्वय गरेर गएको भए त अझ सजिलो हुन्थ्यो होला, व्यक्तिगत रूपमा जाँदाखेरि कतिको अप्ठ्यारो महसुस गर्नुभएको छ यो पनि बताइदिनुहोस् न। वास्तवमा अब यो नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार तिन तहको सरकारमा अब यो स्थानीय सरकारले मलाई लाग्छ यो स्थानीय सरकारले सम्पूर्ण यहाँ किर्तिपुरको नागरिक समाजदेखि लिएर पत्रकार साथीहरू छन्, दलको प्रतिनिधि साथीहरू छन्, सबैलाई बोलाएर बृहत् छलफल गरेर र सङ्घीय सांसद छ, प्रदेश सांसद छ, सबैलाई बोलाएर बृहत् छलफल गरेर कसरी जाँदाखेरि हुन्छ भन्ने हिसाबले डे टु डे वा टाइम टु टाइम बैठक गराएको भए यति धेरै असहज परिस्थिति आउने थिएन जस्तो मलाई लाग्छ। हामी आफै एक्लै आफै सबै सम्पन्न नहुन सक्छ, त्यस कारण पनि हामीले सबैले सबैको सहयोग र समन्वय गर्नुपर्ने र सल्लाह लिनुपर्ने अवस्था हो। जहाँसम्म मलाई मेरो कुरा गर्नुहुन्छ भने अब यो म एउटा प्रदेश सांसदको हिसाबले एउटा स्थानीय सरकारसँग गएर आफै जाँदाखेरि अलिकति के भने यहाँ अलि स्ट्याटसको पनि कुरा आउँछ र भोलि इग्नोर गरिदियो भने त्यहाँ पनि अप्ठ्यारो हुनसक्छ। त्यस कारण पनि हामीलाई अप्ठ्यारो त्यहाँनिर छ,
तपाईँ व्यक्तिगत रूपमा तपाईँले आफैले पनि फोन गरेर मेयरसँग कुरा गर्न सक्नुहुन्छ, उपमेयरसँग कुरा गर्न सक्नुहुन्छ नि त फोन गरेर, मेयर साहब यो यस्तो आएको छ, हामी समन्वय गरेर जानुपर्छ, यस्तो गर्नुपर्छ, तपाईँले बोलाउनुपर्छ भन्ने कुरा, त्यस्तो केही अनौपचारिक कुरा पनि भएन? मलाई अहिले सिकिन्जीलाई जुन प्रश्न उठाउनु भयो असाध्यै मलाई चित्त बुझ्यो, किनभने मैले त्यसको समन्वयको लागि नै मैले एकचोटि प्रदेश स्तरको भनेर मैले सर्वले बैठक दलको प्रतिनिधि शुद्ध राखेर सर्वले बैठक पत्रकारहरू पनि राखेको थिएँ, मैले यहाँलाई मैले सम्पर्क समन्वय गर्न सकेन, त्यो मेरो मैले त्यो त्यसमा क्षमा पनि चाहन्छु। र एउटा सर्वले बैठक बसाइसकेपछि र सर्वले बैठकबाट निस्किसकेपछि त्यसपछि मेयरले पनि कमसेकम स्थानीय सरकार जुन प्रमुखले पनि फेरि पनि हामी बसौँ भन्ने एकचोटि फोन गर्नुपर्थ्यो, उहाँले पनि गर्नुभएको छैन। त्यसकारण पनि हात भनेको दुवैतर्फबाट हात उठ्नुपर्छ अनि मात्र ताली बज्छ, नभए ताली बज्न गाह्रो हुन्छ। त्यसकारण पनि मैले समन्वय गरिसके पनि उहाँले पनि समन्वय गर्नुपर्ने हो, त्यो गरेको देखिएन। अब चाहिँ जुन ढङ्गको अहिले समस्या छ, यो अब चाहिँ लकडाउनको समय छ, राहतको समस्या छ लगायतको कुरा छन्, अब प्रदेशको तर्फबाट यो चाहिँ अब सन्तुष्टि केही चिज चाहिँ एका ठाउँमा राखेर अब अगाडि बढ्नेको सवालमा प्रदेशको तर्फबाट फेरि पनि नगरपालिकालाई सहयोग हुन्छ हुँदैन, तपाईँको पहलकर्मी के छ यो विषयमा पनि बताइदिनुहोस् न। मेरो तर्फबाट प्रदेश सरकार मैले गर्न सक्ने को हिसाबले म सम्पूर्ण सहयोग फेरि पनि रहन्छ। त्यो भनेको मतलब मैले अलि असन्तोष हुँदैमा सहयोग नगर्ने भन्ने कुरा आउँदैन। हाम्रो स्थानीय सरकार नगरपालिका नै हो, उहाँलाई सहयोग गर्ने हामी त अहिले पनि तत्पर छौँ, तयार छौँ। त्यसको लागि अस्ति हामीले नेपाली काङ्ग्रेसको संसद दलको बैठक यो भिडियो कन्फरेन्स मार्फत बस्यौँ। हामीले अब यो जुन 12 लाख पठाएको छ यो न्यून भयो, यो पुगेन, यसलाई अझ वृद्धि गर्नुपर्छ भन्ने हिसाबले हामीले निर्णय पनि गरेका छौँ। र हाम्रो दलको नेताले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पनि छ कि अब यो 12 लाखभन्दा पनि यथोचित राहत वितरणदेखि लिएर औषध उपचार गर्नसम्म पनि क्वारेन्टिनदेखि लिएर सबै गर्नको लागि पुग्ने हिसाबले विनियोजन गर्नु पर्यो प्रदेश सरकारले भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ र त्यो निर्णय पनि हामीले पठाइसकेका छौँ। मैले भन्न खोजेको के भने हामी नगरपालिकालाई स्थानीय सरकारलाई सहयोग गर्न हामी सधैँ तयार हुनेछौँ, तत्पर पनि छौँ। यो चाहिँ तपाईँको 10 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि तपाईँ यो क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, कको तर्फबाट निर्वाचित प्रदेश कको लागि, यो 10 नम्बर निर्वाचन क्षेत्रमा 3 वटा नगरपालिका, एउटा दक्षिणकाली नगरपालिका, एउटा किर्तिपुर नगरपालिका, एउटा चन्द्रगिरी नगरपालिका, 3 वटा नगरपालिका भन्दाखेरि चन्द्रगिरी नगरपालिका र दक्षिणकाली नगरपालिकासँग पनि समन्वयको या उहाँहरूसँग सम्पर्कको कुरा के भइरहेको छ त? यो जुन अब यहाँले सोध्नुभयो 10 नम्बर क्षेत्रमा 3 वटा नगरपालिका, त्यो 3 वटा नगरपालिकामा अहिले क भन्नुपर्दाखेरि किर्तिपुर र दक्षिणकाली मात्र पर्छ होइन, अब सम्पूर्ण 10 नम्बर क्षेत्रमा चाहिँ चन्द्रगिरी पनि पर्छ। अस्ति मैले यहाँलाई जानकारी गराउँ कि अस्ति त्यहाँको सरकार प्रमुख मेयरले सर्वरले बैठक बोलाउनु भयो दक्षिणकाली नगरपालिका चन्द्रगिरीमा, अनि त्यहाँ हाम्रो सङ्घीय सांसद जोहरू राजन केसी, कृष्ण गोपाल र उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, अनि अन्जना बिसङ्खे, अनि रमा आले मगर अर्को 9 नम्बरको एउटा सांसद पनि हुनुहुन्थ्यो। सम्पूर्ण राखेर यो सुरक्षा प्रमुखहरू राखेर एउटा समीक्षा बैठक छलफल गर्नुभयो। वास्तवमा मलाई के लाग्यो भने यस्तै गर्नुपर्थ्यो यो किर्तिपुर नगरपालिका, त्यो गरेको देखेन। दक्षिणकाल नगरपालिकामा पनि त्यहाँ अब स्थानीय बासिन्दा मात्र भएकोले त्यहाँ राहत वितरणमा त्यति झन्झट चाहिँ देखेन, त्यहाँ सहज ढङ्गबाट राहत वितरण भइरहेको अवस्था छ। भन्दाखेरि दक्षिणकाली नगरपालिकामा स्थानीयवासी मात्रै हो, बाहिरका मानिस भन्दाखेरि विद्यार्थी होस् या बाहिरमा बस्ने अन्य हो भन्दाखेरि किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकामा देखिएको छ। यहाँ राहत वितरणको सवालमा यहाँ चाहिँ अलिक गम्भीर हुनुपर्ने, अलिकति तयारी गर्नुपर्ने यो 2 नगरपालिकामा देखिएको छ। हजुर, भन्दाखेरि दक्षिणकाली नगरपालिकाले के गरिरहेको छ, तपाईँले चाहिँ त्यो नगरपालिकासँग पनि समन्वय गरिराख्नु भएको छ कि छैन, के कस्तो छ त? उहाँहरू पनि समन्वय भइरहेको छ। अस्ति सङ्घीय सांसद म गएर एउटा बैठक पनि गरायौँ, विकास निर्माणदेखि सबै सुचारू गर्नुपर्छ, यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो आर्थिक स्थितिलाई अलि उकास्नुपर्छ, भोलिको आउने समस्यादेखि लिएर सबै कुरामा हामी छलफल गऱ्यौँ। र मैले भनेको के भने त्यहाँ दक्षिणकाली नगरपालिकामा बाल बस्ने मान्छेहरू
कमै छ अझ छैन भन्दा पनि हुन्छ कि जस्तो मलाई पनि त्यो वन पार्कको हिसाबले किर्तिपुर चन्दागिरी जसरी छ त्यसकारण त्यो दक्षिणकाली नगरपालिकामा टोल टोलमा सेनिटाइज गर्नेदेखि लिएर अनि क्वारेन्टिन अनि त्यसपछि राहत वितरण चाहिँ सहज ढङ्गबाट गरिरहेको अवस्था छ अहिले चाहिँ जुन ढङ्गको चाहिँ परिस्थिति छ यसमा चाहिँ तपाईँको लकडाउनको पालनादेखि लिएर स्वास्थ्य उपचारको धेरै कुरा छन् यो सवालमा चाहिँ किर्तिपुरमा तपाईँ चाहिँ किर्तिपुरकै भाषी हुनुहुन्छ किर्तिपुर नगरपालिकाले गरिरहेको यो स्वास्थ्य क्वारेन्टाइनको कुरा आइसोलेसनको कुरादेखि लिएर लकडाउन कार्यान्वयनको सवाल यो सवालमा तपाईँलाई कस्तो लागिरहेको छ तपाईँ यहीँ बासी भएको कारणले किर्तिपुरवासी नै भएको कारणले तपाईँ त प्रत्यक्ष रूपमा देखिराख्नु भएको तपाईँलाई चाहिँ त्यसको फिडब्याक आइरहेको होला तपाईँलाई कस्तो लाग्छ अनि किर्तिपुर नगरपालिकाले सम्पूर्ण नराम्रो गरेका छन् भन्ने होइन राम्रो पनि गरेका छन् र क्वारेन्टिनदेखि लिएर आइसोलेसन स्थापना गर्नेदेखि लिएर राहत वितरण पनि नराम्रो धेरै नराम्रो भनेको छैन केही विवाद मात्र आएको हो र काहीँ काहीँ अलिकति राहत वितरणमा अलिकति के भने एक रूप पनि देखिएन वडाइपिच्छे वा राहत मैले पनि बुझ्दाखेरि वडाइपिच्छे राहत वितरणमा चाहिँ अलिकति फरक रहेछ होइन त्यो पनि गर्नु हुँदैन अब यो दोस्रो चरणको राहत वितरणमा मलाई लाग्छ त्यो गल्ती हुँदैन जस्तो मलाई लाग्छ अहिले चाहिँ के निर्देशित भइसकेको छ यसरी यसो गर्ने भन्ने कुरा एउटा क्राइटेरिया तोकिया छ त्यो अनुसार गऱ्यो भने राहत वितरणमा पनि एक हप्ता सबै वडामा आउला जस्तो लाग्छ यो कमी कमजोरी सच्याउँदै जाने हो त्यस कारण पनि हामीले पटक पटक यो छलफल गर्नु जरुरी छ भन्ने मैले त्यही कारणले पनि भने हो अब पनि फेरि पनि हामी अरू केसहरू नआउन आउन सक्दैन भन्ने कुरा हो कि आउन सक्छ त्यो कुरालाई ध्यानमा राखेर अब पनि केही बिग्रिया छैन फेरि पनि हामी नागरिक समाजदेखि लिएर सबैलाई छलफल गराएर अगाडि बढ्यौँ भने निश्चित रूपमा पनि हामी यो महामारीसँग हामी लड्न सक्छौँ र हामी सफल हुनेछौँ जस्तो मलाई लाग्छ यो बिचमा चाहिँ देशकै राजनीतिक परिस्थिति केन्द्रदेखि लिएर कुरा अहिले सबैको चासोको विषय बनेको भनेको ओली सरकारले दुईवटा अध्यादेश ल्याइएको कुरा छ दुईवटा अध्यादेश ल्याइसकेपछि 5 दिनभित्रमा उसले चाहिँ फिर्ता समेत गर्नुपर्ने अवस्था सिर्जना भयो जुन चाहिँ अत्यन्तै चर्चाको विषय त्यो घटनासँग जोडिएर सरकारको सवालमा प्रश्न सरकारको नेतृत्व गरिरहेको पार्टीमाथिको प्रश्न उनीहरूको बिचको व्यवहार लगायतका कुरा धेरै आइरहेका छन् सञ्चार माध्यममा यो अध्यादेश ल्याउनु फिर्ता गर्नु यो सवाललाई तपाईँले कसरी लिनुभएको छ अब यो दुईवटा अध्यादेश जुन ल्यायो अहिले देश कोरोना भाइरसको महामारीसँग जुधिरहेको अवस्था छ र त्यसलाई सफल पार्नुपर्छ हामी कोरोना भाइरससँग जित्नु जरुरी छ त्यसको लागि पनि हामी अहिले दल कोही पनि नभनिकन हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र त्यस कारण पनि हामी अहिले हाम्रो रोकथामको लागि जुन लकडाउन गरिएको छ त्यसलाई सम्पूर्ण जनताहरूले परिपालन गर्नु जरुरी छ त्यही मात्र एउटै मात्र उपाय लकडाउन नै हो त्यस कारण पनि सरकारले जे निर्णय गरेको छ त्यो निर्णय भित्र बसेर हामी गर्नुपर्ने अवस्थामा सरकार आफैले जुन अध्यादेश दुईवटा अध्यादेश ल्यायो संवैधानिक परिषद र दल विभाजन सम्बन्धी जुन अध्यादेश ल्यायो यो बिल्कुल समय र समयको आवश्यकता होइन समयको त्यो समयको मागको विपरीत हो र जुन किसिमले अहिले यो ध्यान अर्कोतिर मोड्ने गरी यो कोरोना भाइरससँग लडिरहेको जुन जनताको ध्यान अर्कोसँगतिर मोड्ने गरी जुन विधेयकहरू ल्यायो र यो जुन तानासाही जस्तो हिसाबले अगाडि बढ्यो निश्चय पनि यो सरकारको कमी कमजोरी हो जस्तो लाग्छ र त्यस कारण पनि यसको केही समय नबित्दै त्यसलाई फिर्ता गर्नु पऱ्यो यो भनेको मतलब सरकारको असक्षमता प्रदर्शन हुन्छ र संसारले यो कुरालाई हेरिरहेको अवस्था छ सिकन्जे भन्दाखेरि जुन ढङ्गबाट चाहिँ सरकारले ल्याइयो दुईवटा विधेयक 5 दिनभित्र फिर्ता गरियो यो सरकारको असक्षमताको तपाईँको सन्देश गएको छ असक्षमताको उदाहरण जे गर्नुपर्ने ठिक समयमा गरिएनन् भन्ने तपाईँहरूको चाहिँ भनाइ यो तपाईँको पार्टीको पनि भनाइ यही हो कि पार्टीले पनि यही भनेको छ कि यो अवस्थामा एउटा विपक्षी दललाई मेसाकार गर्ने गरी हिसाबले जुन संवैधानिक परिषदको विधेयक ल्याएको छ र दल विभाजन कुनै कसैलाई लक्षित गरेर जुन दल विभाजन सम्बन्धी विधेयक ल्याएको छ यो समयको माग बिल्कुलै होइन अहिले हामी यो कोठाभित्र बसिरहेका छौँ सरकारले दिएको लकडाउनको नियम पालना गरिरहेका छौँ त्यसकारण पनि यो बिचमा जनताहरूलाई
कसरी यसबाट मुक्त गराउने भन्ने हिसाबले सरकारले कार्यक्रमहरू ल्याउनु पर्ने ठाउँ ठाउँमा द त्यो विधेयकहरू अध्यादेश जुन ल्यायो त्यो समयको माग बिल्कुलै होइन। अहिले प्रदेशको कुरा गर्दाखेरि प्रदेशको बैठक तपाईँको नभएको धेरै लामो भइसक्यो, अब लकडाउनको समयदेखि त झन् भएकै छैन, लकडाउनको समय एक महिनाभन्दा बढिसकेको अवस्था, यो अवस्थामा अब प्रदेशमा पनि यस्ता सवालमा छलफल गर्नुपर्छ, राहतको सवालमा लगायतको सवालमा छलफल गर्नुपर्छ, तपाईँको डिस्टेन्स मेन्टेन गरेर तपाईँको सामाजिक दूरी राखेर बैठक राख्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरू बिच आइरहेको छ कि यो समयमा बैठक आवश्यकता छैन भन्ने तपाईँहरूले बुझिराख्नु भएको छ कि के छ? निश्चय पनि अब यो जुन अहिले लकडाउनको समय छ र यो सोसियल डिस्टेन्स राखेर हामी हिँड्नुपर्ने बस्नुपर्ने अवस्था छ र त्यो भन्दै गर्दाखेरि पनि अहिले जुन समयको माग छ समयलाई यो कोरोना भाइरससँग जुन लडिरहेको अवस्थामा पनि हामीले यो विभिन्न किसिमको मागहरू यहाँ हामी कहाँ आउँछ र आउँदाखेरि अहिले हामीले माग राख्ने भनेको संसदमै हो, संसदमा संसद मार्फत सरकारको ध्यानाकर्षण गराउने सरकारलाई कार्यान्वयन गराउने कुरालाई संसद नै खोल्नुपर्छ अनि त्यसकारण हामीले बिस्तारै हामी माग गरिरहेका छौँ, अब बिस्तारै संसद खोल्नुपर्छ कि सरकारले दिएको नीति निर्देशनलाई पालना गर्दै सोसियल डिस्टेन्सलाई पालना गर्दै हामीले संसद खोल्नुपर्छ भन्ने हामीले माग राखेको अवस्था छ र मलाई लाग्छ अब यो सरकारको पनि संसद खोल्ने ध्यानतिर अलिकति केन्द्रित भइसकेको अवस्था छ र त निकट भविष्यमै यो संसद खुल्ला जस्तो लाग्छ र संसद खोलिसकेको अवस्थामा मैले फेरि राततिर जानु खोजेँ, त्यो अवस्थामा हामीले फेरि रातलाई वृद्धि गरेर जनतालाई सरसरल रूपमा राहत वितरण गर्नुको लागि हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूले चाहिँ यो संसद खुलाउनुको लागि सामाजिक दूरी राखेर चाहिँ संसद चलाउनुको लागि यो कुरा चाहिँ सम्बन्धित अर्थात् चाहिँ तपाईँको सरकार चलाइरहेको प्रदेश सरकारका प्रमुखहरूदेखि लिएर तपाईँको सभामुखदेखि लिएर तपाईँको तर्फबाट तपाईँको पार्टीका सांसदहरूको तर्फबाट त्यस्तो कुरा गएको छ अहिलेसम्म? गएको छ, निश्चय पनि गएको छ। मैले अघि पनि भने हाम्रो त्यो दलको बैठक बसेर भिडियो कन्फरेन्स मार्फत बैठक बसेर हामीले निर्णय पनि गरेका छौँ, अब यो लकडाउनलाई बिस्तारै सहज ढङ्गबाट खुल्ला गर्नुपर्छ, एकैचोटि नगर क्रमिक रूपमा खोल्नुपर्छ र अहिले त्यसको हाम्रो माग राख्ने ठाउँ भनेको एउटा संसद नै हो, संसदले नै संसद मार्फत नै सरकारको ध्यानकर्ष गराउने हो कार्यान्वयन गराउने हो भने त्यो हिसाबले पनि संसद खोल्नुपर्छ भन्ने हिसाबले हामीले व्यक्तिगत तर्फ पनि मन्त्रीहरूसँग मुख्यमन्त्रीसँग र सभामुखसँग कुरा गरेर यसलाई संसद खोल्नुपर्छ भन्ने हिसाबले हामी गइरहेका छौँ। पुकार मर्दनजी, अन्तिममा यो कार्यक्रम हेरिराख्नुभएकाहरूलाई यो लकडाउनको समयमा यो परिस्थितिको विषयमा यो समयमा भन्नु पर्ने चाहिँ सन्देश बाँकी छन् भने छोटोमा? धन्यवाद श्रीकिन्जी। अहिले यो हामी यो कोरोना भाइरसको महामारीसँग लडिरहेको अवस्था छ, त्यससँग जित्नको लागि हामी घरमै सुरक्षित बसौँ सबैलाई म यही आग्रह गर्न चाहन्छु र साथसाथै अबको भोलिको दिन निश्चय पनि यो कठिन अवस्था आउन सक्छ, अहिले आर्थिक विकृति आउन सक्छ, आर्थिक रूपमा समस्या आउन सक्छ, औद्योगिक रूपमा समस्या आउन सक्छ, त्यसकारण पनि अब हामीले हामी कृषि प्रधान देश जुन पहिलोदेखिको भनाइ छ र त्यसलाई हामी साकार पार्नुपर्छ, अब हामी हाम्रो अबको दिशा भनेको कृषितिर उन्मुख हुनुपर्छ, सरकारले पनि सम्पूर्ण ध्यान कृषितिर केन्द्रित गर्नुपर्छ र अहिले झोले जुन कृषकहरूले अनुदान लिइरहेको छ त्यसलाई टोटल्ली बन्द गर्नुपर्छ, अबको केही वर्ष भ्रष्टाचार पूर्ण रूपमा बन्द गर्नुपर्छ, अब यो यसलाई हामीले अवसरको रूपमा लिएर यो देशलाई सम्पन्न समृद्ध राष्ट्र बनाउन जुन सरकारले घोषणा गरेको छ त्यतातिर लानु जरुरी छ, त्यसकारण पनि कृषिलाई नै केन्द्रित गरेर यो वास्तविक समाजवाद अहिले लागू हुन्छ जस्तो मलाई लाग्छ कि समाजवादमा उत्पादन र वितरणको जुन कुरा छ उत्पादन नभइकन वितरण गर्न सकिन्न र कृषि मार्फत हामीले समाजवादलाई एउटा लागू गर्ने त्यो दिशातिर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र कृषिमा म्यासिभली उत्पादन गरेर अबको कुनै पनि जग्गा हामीले बाँझो राख्नु हुँदैन, सरकारले निर्देशन जारी गर्नुपर्छ र हामीले पहाड फोड्ने आँट गर्नुपर्छ, पहाडमा बिउ बिजन रोपेर उत्पादन गर्ने आँट गर्नुपर्छ, हाम्रो कुनै पनि भूमिहरू बाँझो नराखिकन हामीले उत्पादन गर्न सक्यौँ भने हामीले विदेशबाट आउने निर्यात गर्ने जुन वस्तु फलफुल तरकारी र यो दाल चामलहरू रोक्न सक्यौँ र हामीले बाहिर पठाउन सक्यौँ भने निश्चय रूपमा पनि हाम्रो यो देश समृद्ध हुन्छ, त्यसका लागि पनि म यो कृति अनलाइन हेरेर हुने सम्पूर्ण महानुभावलाई अबको दिनमा हामी त्यतातिर ध्यान केन्द्रित गरेर अगाडि बढौँ
र बढ्न सकौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु, यसलाई अवसरको रूपमा लिउँ भन्ने पनि चाहन्छु। फेरि पनि म घरमै बसेर सरकारले लकडाउन गरेको जुन नीतिलाई पालना गरेर यो कोरोना भाइरससँग हामी जित्न सफल हौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार, जोजोलप्पा। जोजोलप्पा नमस्कार।